ल नानी हो, आज हामी रेभेलनदेखि नयाँ च्याप्टरमा आएको छौँ। नयाँ टपिक हामी सुरु गर्नेवाला छौँ, जुन चाहिँ टपिकको नाम छ, हामीले आज पढ्नुपर्ने टपिकको नाम छ एज अफ एसोसिएसन। एसोसिएसन भन्नाले के बुझ्छौँ भन्दाखेरि सङ्गठन, एउटा झुन्ड, एउटा ग्रुप बुझ्छौँ। र यो ग्रुप, यो सङ्गठनको जन्म भारतमा कसरी भए, यस कुरालाई डिस्कस गर्नभन्दा अगाडि, यस एसोसिएसनको जन्म हुनुभन्दा अगाडि चाहिँ भारतमा कुनै पनि पोलिटिकल पार्टी, राजनीतिक सङ्गठनको जन्म भएको थिएन। त्यसैले गर्दाखेरि मानिसमा भएको विचार, मानिसभित्र भएको विचारलाई, ओपिनियन्सहरूलाई देशव्यापक अथवा धेरै जमात अगाडि पुर्याउनका लागि एउटा एसोसिएसनको जरुरी पर्ने भएकोले गर्दाखेरि 1836 सालमा 1836 मा इन्डियाको बङ्गालमा सर्वप्रथम एउटा एसोसिएसनको जन्म भयो, जुन चाहिँ एसोसिएसनको नाम हो बङ्ग भाषा प्रकाशिका सभा 1836। यस बङ्ग भाषा प्रकाशिका सभा चाहिँ कसले सुरु गरिएको भन्दाखेरि एसोसिएट्स अफ राजा रामन रोय, भन्नको मतलब राजा रमन रोयको मित्रहरूले। राजा रमन रोयको अथक प्रयासमा, उहाँको सहयोगमा भारतमा राजा रमन रोयकै मित्रले चाहिँ बङ्ग भाषा प्रकाशिकाको जन्म गराए। फाउन्डर अफ बङ्ग भाषा प्रकाशिका सभाको नाम चाहिँ हुनुहुन्छ गौरी शङ्कर तारकाबागिस। गौरी Gauri Shankar Tarkabes was the founder of Banga Bhasha Prakashika Sabha in the year 1836, 1836 मा। र बङ्ग भाषा प्रकाशिका सभाको जन्म भइसकेपछि बङ्ग भाषाले के काम गरे त, बङ्ग भाषाले कस्तो खालको कार्य गरे त भन्दाखेरि चाहिँ बङ्ग भाषा प्रकाशिका सभाले चाहिँ के गरे भने उहाँहरूले मेम्बर्सहरूलाई बटुले आफ्नो मेम्बर्सहरू बनाए। अनि एभ्री थर्सडे उहाँहरूले के गरे, मिटिङ राख्न थाले। उहाँहरूले एभ्री थर्सडे मिटिङ राख्न थाले। अनि त्यो मिटिङमा आइसकेपछि, त्यो सभामा, त्यो एसोसिएसनमा आइसकेपछि धेरैवटा कुरोहरूको, धेरैवटा टपिकको विषय लिएर डिस्कसन्सहरू गर्थे। आफ्नो देशमा, आफ्नो समाजलाई कस्तो खालको अगाडि बढाउनु पर्ने, कसरी विकास गर्नुपर्ने भन्ने कुराहरू उहाँहरू डिस्कस गर्थे। अनि यस डिस्कसनको क्षेत्रमा हामीहरू डिफ्रेन्ट सब्जेक्टमा उहाँहरूले डिस्कस गर्नु डिफ्रेन्ट सब्जेक्ट, जस्तै फर इक्जाम्पल रिलिजन, फिलोसफी, धर्मको विषय लिएर, फिलोसफीको विषय लिएर उहाँहरूले डिस्कस गर्थे। अनि कस्तो प्रकारले आफ्नो समाजलाई, आफ्नो देशलाई अगाडि बढाउनु पर्ने भन्ने उहाँहरूले चर्चा परिचर्चा गर्थे। अनि यो मात्रै आफ्नो रिलिजन फिलोसफीमा मात्रै उहाँहरू सीमित नभएर उहाँहरूले अलिकति राजनीतिक, भारतमा भएको घटिरहेको राजनीतिक घटनाहरू विषय लिएर पनि डिस्कसन गर्थे। जस्तै फर इक्जाम्पल ट्याक्सको विषय लिएर हामी कुरा गरौँ। भारतमा विभिन्न प्रकारका, धेरै प्रकारका ल्यान्डहरू हुन्थे जो चाहिँ ट्याक्सेबल, जहाँबाट चाहिँ सरकारलाई ट्याक्स दिन पर्ने। तर कतिवटा ल्यान्ड यस्ता पनि थिए जस्तै नो रेन्ट,
जहाँबाट चाहिँ रेन्टै तिर्नु पर्दैन थियो। यो पिजन्सहरूलाई फार्मर्सहरूलाई यो एउटा गिफ्ट जस्तो थियो, जहाँबाट चाहिँ उहाँहरूले चाहिँ नो रेन्ट पोलिसी उहाँहरूले पाउने। तर यस्तो नो रेन्ट पोलिसीमा पनि ब्रिटिसले दे इम्पोज ट्याक्सेस, ब्रिटिसले जबरजस्ती बाई फोर्सफुल्ली दे स्टार्टेड टु इम्पोज ट्याक्सेस। यो अलिकति इन्जस्टिस हुँदैछ भन्ने खालको कुराहरू उहाँहरूले चर्चा परिचर्चा उहाँहरूले गरे। यो मात्रै नभएर यिनीहरूले यस विषयलाई अगाडि बढाउनको लागि उहाँहरूले कमिटी गठन गरे। त्यो कमिटी मार्फत उहाँहरूले यो नो रेन्ट पोलिसी, ब्रिटिसको जुन चाहिँ यो पोलिटिकल जुन चाहिँ सिस्टम छ, जुन चाहिँ ल्यान्ड रेभेन्यू सिस्टम छ, यसको अलिकति प्रतिवाद, अलिकति आवाज उठाए। अनि उनीहरूले यहाँसम्म कि दे स्टार्टेड सिग्नेचर क्याम्पेन पनि उहाँहरूले सुरु गरे। नभएको पनि 4000 देखि लिएर 5000 मान्छेको सिग्नेचर क्याम्पेन गरेर सिग्नेचर गराएर चाहिँ उहाँहरूले त्यो पिटिसन, जुन चाहिँ पिटिसन छ अगेन्स्ट द नो रेन्ट पोलिसीमा, जुन चाहिँ बाई फोर्सफुल्ली ब्रिटिसले इम्पोजिसनको त्यो ट्याक्सलाई इम्पोज गर्दैछ, जबरजस्ती गर्दैछ भनेर चाहिँ उहाँहरूले गभर्मेन्ट अफिससम्म पनि आफ्नो आवाज उठाएका थिए। एनिवे यो मात्रै नभएर उहाँले यो मात्रै नगरेर म यहाँ लेखिदिन्छु, उहाँहरूको डिमान्ड्स, उहाँहरूले धेरैवटा डिमान्ड्सहरू पनि राखे। थ्रु सभा धेरैवटा डिमान्ड्स पनि राखे कि गभर्मेन्ट हायर अफिसेसमा चाहिँ इन्डियन्सहरूलाई अपोइन्टमेन्ट दिनुपर्छ। गभर्मेन्ट हायर अफिसेसमा चाहिँ इन्डियन्सहरूलाई अपोइन्टमेन्ट दिनुपर्छ। कति इन्डियन्सहरू एडुकेटेड छ, दे आर भेरी मच क्यापेबल, उनीहरू क्यापेबल छ, उहाँहरूले काम गर्नु सक्छ, र पनि दे आर फेसिङ अनइम्प्लोइमेन्ट, उहाँहरू अनइम्प्लोइमेन्ट भइरहेको छ, बेरोजगारी भइरहेको छ। त्यसैले गर्दाखेरि उनीहरूको क्यापेसिटी, क्यापेबिलिटी, इफिसियन्सी हेरेर चाहिँ गभर्मेन्ट हायर अफिसेसमा उहाँहरूलाई उहाँहरूलाई अपोइन्टमेन्ट दिनुपर्छ भन्ने डिमान्ड्सहरू राखे। जस्तै प्रकारले फ्रिडम अफ प्रेसलाई फ्रिडम दिनुपर्छ। प्रेसले आफ्नो देखेका कुरा, मिडियाले आफूले देखेका कुरा, मानिसले भोगेका सत्य कथा, सत्य घटना बग्छ। यसैले गर्दा कुनै प्रकारको इम्पोजिसन, कुनै प्रकारको एक्सप्लोइटेसन हुनु हुँदैन। हामीलाई फ्रिडम केमा चाहिन्छ, प्रेसमा पनि चाहिन्छ भनेर उहाँहरूले यो डिमान्ड गरे। अनि अझै उहाँहरूले अर्को डिमान्ड पनि गरे, कस्तो भन्दाखेरि त्यस बेला जमिनदार, अगेन्स्ट अफ जमिनदार्सहरूले चाहिँ दे डाइरेक्टली एक्सप्लोइट टु द राइट्स, अथवा पिजन्सहरूलाई, खेतीवालाहरूलाई चाहिँ डाइरेक्टली एक्सप्लोइट गर्थे। अनि त्यसले गर्दा जमिनदार्सहरूलाई पनि अलिकति भए पनि रेस्ट्रिक्सन राख्नुपर्छ, उहाँलाई रेस्ट्रिक्सनमा तपाईँहरूले राख्नुपर्छ। यो खालको दमन नीति, यो खालको एक्सप्लोइटेसन राइट्सहरूमाथि हुनु हुँदैन भन्ने डिमान्डहरू गरेर गए। नो डाउट बङ्गभाषा प्रकाशिका सभा 1836ले धेरै राम्रा कार्यहरू गरे। उहाँहरूले आफ्नो पिजन्सहरूको विषय लिएर, खेतीवालाहरूको फेभरमा उहाँहरूले ट्याक्स विषय लिएर, डाइरेक्ट ट्याक्स इम्पोजिसनको विषय लिएर विरोध गरे, आवाज उठाए, पेटिसन्सहरू लेखे, गभर्मेन्टको अफिसमा उठाए। अनि धेरै डिमान्ड्सहरू पनि राखे, जस्तो प्रकारले अपोइन्टमेन्ट अफ द इन्डियन्स अन द गभर्मेन्ट हायर अफिसमा पनि उहाँहरूलाई अपोइन्टमेन्ट दिनुपर्ने, प्रेसलाई, मिडियालाई फ्रिडम दिनुपर्ने। अनि जमिनदारले जुन चाहिँ प्रकारको एक्सप्लोइटेसन्सहरू गरिरहेको छ अथवा शोषण गरिरहेको छ, दमन नीति हेपिरहेका छन्, यी हेपाइदेखि पनि यो पिजन्सहरूलाई मुक्ति दिनुपर्छ भन्ने धेरै राम्रा कार्यहरू गरे। र यो कार्यहरू चाहिँ आज यो चाहिँ दिस वाज द ग्रेटेस्ट कन्ट्रिब्युसन डन बाई द बङ्गभाषा प्रकाशिका सभा इन द सोसाइटी अफ इन्डिया। र 1852 2 मार्च 1852 मा संवाद, the name of newspaper, प्रभाकर,
2 मार्च 1852 मा संवाद प्रभाकर यो मिडियाले एउटा रिपोर्ट तयारी गरे। यो रिपोर्टमा चाहिँ सभाको फेलियर, सभा फेल भयो, बङ्गभाषा प्रकाशिका सभा वाज फेल्ड ड्यू टु द ल्याक अफ युनिटी। नो डाउट बङ्गभाषा प्रकाशिका सभाले धेरै राम्रा कार्यहरू गरे, धेरै उत्थानका कामहरू गरे। पिजन्सको विरुद्धमा उहाँहरू, पिजन्सको हितमा उहाँहरू उठे, पिजन्सलाई उहाँहरूले न्याय दिलाए। 4000 5000 सिग्नेचर क्याम्पेन गरेर गभर्मेन्टको अगाडि उहाँहरूले पुर्याए उहाँहरूको रिपोर्ट। उहाँहरूले डिमान्ड, धेरैवटा डिमान्ड्सहरू राखे, धेरैवटा राम्रो कार्यहरू गरे। यो बापत पनि बङ्गभाषा प्रकाशिका सभा चाहिँ अन्तमा गएर चाहिँ फेल हुन पर्यो। यो रिपोर्ट चाहिँ कहाँ गरिएको छ भन्दाखेरि चाहिँ 2 मार्च 1858 मा एउटा पब्लिकेसन भएको छ। यो पब्लिकेसनमा चाहिँ संवाद प्रभाकरमा के रिपोर्ट गरिएको छ भन्दाखेरि चाहिँ as a result बङ्गभाषा प्रकाशिका सभा was failed due to the lack of unity। यो भन्दा हामी अगाडि डिस्कस गरिसकेको थियो बङ्गभाषा प्रकाशिका सभा, which was the first political association in India, which was considered the first political association of India। यो कुरालाई याद राखिराख्ने। अनि अब दोस्रो हामी यसमा आउँछौँ। दोस्रो अध्यायमा आउँदाखेरि चाहिँ हामी पढ्दैछौँ यसलाई जमिनदारी एसोसिएसन भन्छौँ। र अब जमिनदारी एसोसिएसन सँगसँगै बेङ्गल ल्यान्ड होल्डर सोसाइटी पनि भनिन्छ। एसोसिएसन चाहिँ एउटा हो, पछि गएर जमिनदारी एसोसिएसनको नाम परिवर्तन गरिएको छ, त्यो अहिले हामी डिस्कस गर्नेवाला छौँ। र यो कुरोमा अलिकति पजल हुने काम छैन। जमिनदारी एसोसिएसनलाई नै बेङ्गल ल्यान्ड होल्डर सोसाइटी पनि हामी भन्छौँ। र जमिनदारी एसोसिएसन चाहिँ कसरी सुरु भयो भनेर भन्दाखेरि जमिनदारी एसोसिएसन सुरु गर्ने व्यक्तिहरूको, उहाँहरूको नेतृत्व, उहाँहरूको लिडरसिप हामी 3 जना हामी लिडर्सहरू पाउँछौँ। जस्तै प्रसन्न कुमार टेगोर, राधाकान्त देव अनि राजा रमन रोय। र यो कहिले चाहिँ सुरु भयो भन्दाखेरि हामी कुरा गर्छौँ 12 नोभेम्बर 1837 मा 3 जना एकदमै वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको नाम यहाँ म लेखिदिँदैछु। राजा राम मोहन रोय, राधाकान्त देव अनि प्रसन्न कुमार टेगोर। 12 नोभेम्बर 1837 कलकत्तामा, बेङ्गलमा कलकत्तामा जमिनदारी एसोसिएसनको जन्म भयो। अनि यो जन्मदाताहरू हुनुहुन्छ, यसको फाउन्डर्सहरू हुनुहुन्छ राजा रामन रोय, राधाकान्त देव अनि प्रसन्न कुमार टेगोर। र कस्तो प्रकारले जमिनदारी एसोसिएसनले अब गएर काम गर्ने, कुन चाहिँ ढाँचामा काम गर्नुपर्ने भन्ने विषयलाई डिस्कसन हुँदाखेरि एउटा कमिटी गठन गरियो। जुन चाहिँ कमिटी गठन गर्यो, यो दुईटा कमिटी गठन गर्दाखेरि जमिनदारी एसोसिएसनको कमिटी गठन गरियो। यो कमिटी गठन गर्दाखेरि चाहिँ 2 जना व्यक्ति, राधाकान्त देव अनि प्रसन्न कुमार टेगोरलाई कमिटीले एउटा काम दियो। कस्तो खालको काम भन्दाखेरि टु फ्रेम रुल्स एन्ड रेगुलेसन अफ द एसोसिएसन, टु फ्रेम रुल्स एन्ड regulation of the association।
राधाकान्त देव र प्रसन्न कुमार टेगोर उनीहरूलाई कमिटीले एउटा काम दियो। उहाँहरूको काम चाहिँ भयो, यस कमिटीले चाहिँ यो कमिटीमा यो एसोसिएसनको चाहिँ रुल्स एन्ड रेगुलेसन चाहिँ कस्तो प्रकारले हुनुपर्ने, यो रुल्स एन्ड रेगुलेसन कस्तो प्रकारले चलाउनु पर्ने र यसको कन्स्टिट्युसन कस्तो हुनुपर्ने, यो कमिटी यो सङ्गठन कस्तो प्रकारले अगाडि बढाउनु पर्ने भन्ने कुराहरूमा डिस्कसन भयो। अनि दुईजना व्यक्ति राधाकान्त देव र प्रसन्न कुमार देवले द फ्रेम अफ कन्स्टिट्युसन, उहाँहरूले कमिटीको एसोसिएसनको एउटा कन्स्टिट्युसन अथवा एउटा संविधान तयार गरे। त्यो संविधान चाहिँ कस्तो थियो भने चाहिँ एकदमै डेमोक्रेटिक, यो पनि लेखिदिइराखिदिन्छु। कन्स्टिट्युसन राधाकान्त देव अनि प्रसन्न कुमार टेगोरले उहाँहरूले रुल्स एन्ड रेगुलेसन पनि फ्रेम गर्नुभयो। अनि उहाँहरूले एउटा यो कमिटीको उहाँहरूले कन्स्टिट्युसन फ्रेम गर्नुभयो। यो कन्स्टिट्युसन चाहिँ कस्तो भन्दाखेरि चाहिँ एकदमै डेमोक्रेटिक भयो। यो कन्स्टिट्युसनको मुताबिक चाहिँ मिटिङ, यो कमिटीमा मिटिङ हुनु पर्यो, डिस्कसन हुनु पर्यो। डिस्कसन भइसकेपछि त्यसको अन्तमा गएर त्यसको निचोड के निस्किन्छ अथवा यो सङ्गठनले कस्तो खालको कार्य गर्नुपर्ने, कस्तो खालको काम गर्नुपर्ने भन्ने खालको कुराहरू आयो। यो कुरा गर्दाखेरि चाहिँ मिटिङ चाहिँ कस्तो भयो भन्दा धेरै मानिसहरू टाढा टाढा भएकोले गर्दाखेरि सजिलोसँग एभाइलेबल हुन नसक्ने, त्यसैले गर्दाखेरि उहाँहरूले एउटा तय गरे कि वन्स इन अ 3 month, 3 महिनामा एकचोटि भेट्ने सम्पूर्ण मेम्बरहरू चाहिँ डिस्कसनको लागि, जमिनदारी एसोसिएसनको डिस्कसनको लागि अथवा यो एसोसिएसनले यो सङ्गठनले कस्तो खालको काम गर्नुपर्ने, अगाडि गएर के गर्नुपर्ने भन्ने कार्यहरू लिएर चाहिँ उहाँहरू चाहिँ 3 महिनामा एकचोटि भेट्ने भयो। अनि अरू रेस्ट अफ द टाइम चाहिँ के गर्ने भन्दाखेरि चाहिँ रेस्ट अफ द ड्युरेसनमा चाहिँ 12 जनाको 12 मेम्बर्स अब कुरा आयो। अब अरू रेस्ट अफ द टाइममा चाहिँ के गर्ने भन्दा 12 जना चाहिँ एकदमै सक्रिय मेम्बर्सहरू, एक्टिभ मेम्बर्सहरू चाहिँ कमिटीले नै के गरे, एसोसिएसनले नै इलेक्ट गरे, जेनरल बडीले इलेक्ट गरे। अनि रेस्ट अफ द टाइममा यो 12 जना मेम्बर्सहरूले चाहिँ एक्टिभली उहाँहरूले काम गर्ने कामहरू भए। र यो छ, अब मैले अहिले कुरा गर्दै थिएँ, पहिला आउँदैछ यहाँ एउटा कमिटी गठन भयो। यो कमिटी गठन गर्दाखेरि कमिटीमा एउटा काम दियो, एउटा टास्क दियो। त्यो टास्क चाहिँ कसले ह्यान्डल गर्यो भन्दा राधाकान्त देव अनि प्रसन्न कुमार टेगोरले त्यो टास्कलाई ह्यान्डल गर्नुभयो उहाँहरूले। अनि उहाँहरूको मेन सबभन्दा पहिलो काम चाहिँ के थियो भन्दा टु फ्रेम रुल्स एन्ड रेगुलेसन अफ द एसोसिएसनको उहाँहरूले रुल्स एन्ड रेगुलेसन्स फ्रेमहरू गरे। मेम्बर फी कस्तो खालको रुल्स हुनुपर्ने, कस्तो खालको उहाँहरूले काम गर्नुपर्ने भन्ने कुरो सबै यो कुरोमा आइहाल्यो। अनि त्यस पछाडि उहाँहरूले एउटा कन्स्टिट्युसन, एउटा यो सङ्गठनको एउटा कन्स्टिट्युसन उहाँहरूले गठन गर्नुभयो। त्यो कन्स्टिट्युसन चाहिँ कस्तो हुन्छ, एकदमै डेमोक्रेटिक, एकदम स्वतन्त्रता रूपमा उहाँ जसले पनि आफ्नो विचारहरू व्यक्त गर्नुपर्ने एकदमै लिबरल एटिट्युडमा उहाँहरूले यो कन्स्टिट्युसन फ्रेम गर्नुभयो। अनि उहाँहरूले यो पनि तय गर्नुभयो कि मिटिङ चाहिँ वन्स इन अ 3 month, महिनाको 3 महिनामा एकचोटि उहाँहरू भेट्ने। अनि रेस्ट अफ द टाइम चाहिँ अरू के गर्ने भन्दाखेरि चाहिँ कमिटीले नै, एसोसिएसनले नै के गरे भन्दाखेरि 12 जना एकदमै सक्रिय एक्टिभ मेम्बर्सहरू उहाँहरूले अपोइन्ट गर्नुभयो, जेनरल बडीले इलेक्ट गर्नुभयो। अनि रेस्ट अफ द टाइममा यो 12 जना मेम्बर्सहरूले चाहिँ आफ्नो एसोसिएसनको धेरैवटा कार्यहरू चाहिँ अगाडि बढेर लाने काम भए। र जेनरल बडीले जस्तो प्रकारले यो कामहरू सुम्पिए। अनि बादमा गएर चाहिँ यसमा के भयो भने अप्रिल 1838 मा सङ्गठनको नाममा एउटा चेन्जेस, एउटा परिवर्तन आयो। सङ्गठनको सबै मेम्बर्सहरूले जमिनदारी एसोसिएसनको नाम परिवर्तन गर्नुपर्ने भयो। दे चेन्ज द नेम of association from Zamindari Association to Land
होल्डर एसोसिएसन। उनीहरूले नाम परिवर्तन गरे अप्रिल 1838 मा। के भनेर भन्दाखेरि चाहिँ हेन्सफोर्थ अबदेखि उता जमिनदारी एसोसिएसनलाई चाहिँ ल्यान्ड होल्डर एसोसिएसन भनेर चिनिन्छ भनेर चाहिँ उहाँहरूले नाम परिवर्तन गरे। र यस नयाँ नाम भएको ल्यान्ड होल्डर एसोसिएसनमा फेरि एउटा नयाँ कमिटी गठन भए। ल्यान्ड होल्डर एसोसिएसनमा फेरि एउटा नयाँ कमिटी, यही कमिटी गठन भयो। यो कमिटीमा टु जोइन्ट सेक्रेटरिज राखे। कमिटीमा टु जोइन्ट सेक्रेटरिज राखे। उहाँहरू हुनुहुन्छ विलियम कट। विलियम कट इङ्ग्लिसम्यान। ही वाज अ एडिटर अफ अ न्युजपेपर, इङ्ग्लिसम्यान भन्ने एउटा न्युजपेपर छ, त्यो न्युजपेपरको चाहिँ एडिटर हुनुहुन्छ विलियम कट। अनि प्रसन्न कुमार टेगोर। र अब हेरौँ नानी हो, यहाँ हामी कुरा गर्दैछौँ अप्रिल 1838 को। अप्रिल 1838 मा यस सङ्गठनले आफ्नो सङ्गठनको नाम जमिनदारी एसोसिएसन भनेर जुन चाहिँ नाममा चिनिन्थ्यो यो सङ्गठनको नाम उहाँहरूले परिवर्तन गरे। यो अर्को नाम उहाँहरूले यो नाम परिवर्तन गरेर ल्यान्ड होल्डर एसोसिएसन उहाँहरूले नाम राखे। अनि यो ल्यान्ड होल्डर एसोसिएसनमा 2वटा जोइन्ट सेक्रेटरिजहरू राखे। उहाँहरू हुनुहुन्छ विलियम कट, अघि मैले भनिसकेको छु, उहाँ इङ्ग्लिसम्यान हुनुहुन्छ। हि वाज अ एडिटर अफ अ न्युजपेपर, इङ्ग्लिसम्यान भन्ने एउटा न्युजपेपर छ, त्यो न्युजपेपरको उहाँ एडिटर हुनुहुन्छ। अनि प्रसन्न कुमार टेगोरलाई चाहिँ दे अपोइन्टेड 2 जोइन्ट सेक्रेटरिज, एसोसिएसन अपोइन्टेड 2 जोइन्ट सेक्रेटरिज एन्ड उनीहरूले आफ्नो काम यसरी सुरु गर्दै गए। र ल्यान्ड होल्डर एसोसिएसनले आफ्नो पोलिटिकल इस्युजहरूको कुराहरू गर्दै गरेको आफ्नो काम गरिरहेको छ। सङ्गठनले आफ्नो कार्यहरू अगाडि बढाइरहेको बेलामा 1839 मा फेरि एउटा परिवर्तन हामी देख्छौँ। 1839 मा एउटा परिवर्तन देख्छौँ ब्रिटेनमा। इन्डियाको कुरा गरेको छुइनँ मैले। ब्रिटेनमा एउटा नयाँ एसोसिएसन फेरिको एउटा फाउन्डेसन हुन्छ, जसलाई चाहिँ ब्रिटिस इन्डिया सोसाइटी भनेर एउटा सङ्गठन खोलिन्छ। इन्डियामा होइन, यो कुरा मैले गर्दैछु ब्रिटेनमा, जसले चाहिँ के भनिन्छ भन्दाखेरि विलियम एडम्स उहाँले ब्रिटेनमा जमिनदारी एसोसिएसनकै ढङ्गमा, त्यही ढाँचामा एउटा नयाँ सोसाइटीको उहाँले जन्म गर्छ, जुन चाहिँ सोसाइटीको नाम हो ब्रिटिस इन्डिया सोसाइटी। यो सोसाइटी चाहिँ इङ्ल्यान्डमा कसले फाउन्डेसन गर्यो भन्दाखेरि चाहिँ विलियम एडम्स। अब विलियम एडम्स चाहिँ को भन्दाखेरि चाहिँ हि वाज अ भेरी भेरी क्लोज एसोसिएट अफ राजा रामन रोय। राजा रामन रोयको चाहिँ एकदमै मिल्ने मित्र। राजा रामन रोयको चाहिँ क्लोज एसोसिएट भएको कारणले गर्दाखेरि चाहिँ विलियम एडम्सले पनि ब्रिटेनमा ब्रिटिस इन्डिया सोसाइटीको उहाँले स्थापना गर्छ। यो स्थापना गरिसकेपछि अब हेन्सफोर्थ के भयो भन्दाखेरि चाहिँ ल्यान्ड होल्डर एसोसिएसनले एउटा क्लोज कोअपरेसनमा उहाँहरूले एउटा क्लोज कोअपरेसनमा आफ्नो काम उहाँहरूले सुरु गर्नुहुन्छ। र ब्रिटिस इन्डिया सोसाइटी र ल्यान्ड होल्डर सोसाइटीको एकदमै क्लोज कोअपरेसन थियो। कसले गर्दाखेरि भन्दाखेरि इट वाज ड्यू टु द राजा रामन रोय। अनि यति मात्रै कार्य गरेनन् ल्यान्ड होल्डर सोसाइटीले, अर्थात् जमिनदारी एसोसिएसनले चाहिँ भारतमा मानिसहरूलाई के सिकाए त,
कस्तो खालको काम गर्नुपर्ने भनेर भन्दाखेरि चाहिँ आर्ट एउटा कला art to fight with government के कला सिकायो भन्दाखेरि आर्ट टु फाइट विथ गभर्मेन्ट कसरी भन्दाखेरि चाहिँ लजिकल्ली एन्ड कन्स्टिट्युसनल्ली आफ्नो डिमान्ड त राख्नुपर्ने आफ्नो सरकारमाथि आफ्नो असन्तुष्टि जाहेर गर्ने तर कसरी गर्ने त भन्दाखेरि चाहिँ ब्रिटिसलाई चाहिँ ब्रिटिस गभर्मेन्टलाई चाहिँ कस्तो प्रकारले गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले लजिकल्ली तर्क गरेर उहाँहरू डिस्कस गरेर संवैधानिक ढङ्गमा कन्स्टिट्युसनल्ली भनेर चाहिँ संवैधानिक ढङ्गमा बाई पुटिङ पिटिसन्सहरू गरेर प्रेयर्सहरू गरेर उहाँहरूलाई खुसी बनाएर चाहिँ हामीले चाहिँ आफ्नो फाइट गर्नुपर्छ भन्ने कुरो चाहिँ जमिनदारी एसोसिएसनले भारतका मानिसहरूलाई एउटै कुरा सिकाए ती हुन् आर्ट टु फाइट विथ गभर्मेन्ट बायोलोजिकल्ली एन्ड constitutionally. Thank you, class.